लाप्सङ कार्पो, गणेश, पाविल, ल्यारी आदि हिमालहरूको काखमा अवस्थित सिङ्ला क्षेत्र जैविक विविधता युक्त प्राकृतिक मनोरम बौद्ध धार्मिक क्षेत्र र बोन धर्म प्रकृति पूजकको धार्मिक आस्था सहितको प्राचीन संगम स्थल हो। बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समिति नेपाल सरकारबाट बौद्ध धर्म र दर्शनको विकास र विस्तार गर्नका लागि स्थापित एउटा आधिकारिक निकाय हो। त्यसर्थ यस समितिले बौद्ध धर्म र दर्शनसँग जोडिएका विभिन्न पाटोहरूको संरक्षण र सम्बोधन गर्दै आइरहेका छौँ। यस अन्तर्गत हामीहरूले बौद्ध धर्म र दर्शनको विकास र विस्तार गर्नको निमित्त विभिन्न बौद्ध धर्मसँग जोडिएका पवित्र धार्मिक स्थलहरूको खोज अनुसन्धान गरिरहेका छौँ। त्यसमध्ये गत साल हामीले 8 शताब्दीका बौद्ध धर्मावलम्बीहरूको महान गुरु पद्मसम्भवसँग जोडिएको र गाँसिएको सुदूरपूर्वको खेम्पालुङ क्षेत्रको वृत्तचित्र गरेका थियौँ भने यसपटक पनि हामीले उहाँ नै महान गुरु पद्मसम्भवसँग जोडिएको र गाँसिएको क्षेत्र धार्मिक पवित्र स्थल नुवाकोट रसुवा र धादिङको सङ्गम स्थल सिङ्लाको बारे वृत्तचित्र निर्माण गरेका छौँ। हामीले यसरी वृत्तचित्र निर्माण गर्नुको हाम्रो प्रमुख उद्देश्य भनेको बौद्ध धर्म र दर्शनको विकासको साथै पर्यटकीय धार्मिक गन्तव्य स्थलको विकास र विस्तार गर्नु हो। धार्मिक पर्यटकीय गन्तव्य स्थलको विकास गर्नुको प्रमुख उद्देश्य भनेको देशमा धार्मिक पर्यटकहरू भित्र्याउनु हो। सिङ्ला तामाङ सांस्कृतिक ऐतिहासिक र पुरातात्विक महत्त्वको थलोका साथै नेपालको मध्य पहाडी हिमालय क्षेत्रकै सुन्दर दुर्लभ पर्यटकीय गन्तव्यहरूमध्ये एक मानिन्छ। र त्यो बेला जुन पद्मसम्भवको बेला त्यो जुन एरियामा चाहिँ बस्ती थियो र ठुलो चाहिँ एकदम शक्तिशाली नै एउटा बस्ती भएको त्यो बाटो छिचल्नु पनि गाह्रो भनेको एक देश र अर्को देश बिचको चाहिँ यो नाकाबन्दी गर्ने जस्तो सम्बन्ध पनि जोडेको हुनाले ती सबै वर्णनहरूमा सिङ्गला भनेर जोडिया छ। हाम्रो तामाङ भाषामा ला भनेपछि लेक पर्यो, ला भनेपछि देउता पनि हुन्छ। अर्को चाहिँ अब हामीले त्यो जुन सुरुदेखि नै भन्दै आएका त्यो क्षेत्रको चाहिँ अब हामीले मान्दै आएको उसमा पनि सिङ्ला भनेर चाहिँ सबैजनाले नै यो बोन्पोहरूले पनि लामाहरूले पनि र स्थानीय रूपमा लोकल भाषाहरूको त्यहाँको स्थानीय जुन लोक भाकाका गीतहरूमा पनि सिङ्लाको कुराहरू आउँछ र सिङ्ला सधैँ भनिरहेको तर यो चाहिँ सिङ्गलासँग पद्मसम्भवको यो जुन एउटा यात्रा वृत्तान्तसँग जीवनीसँग र यसको जुन ऐतिहासिकतासँग जोडिएको कुराहरू त्यो बेलामा उजागर हुन नसकेको र त्यो कुरा थाहा नहुँदाखेरि वास्तवमा अहिले हामी तामाङ भाषामा भन्नुपर्दा हामी सिङ्ला शास्त्रीय भाषामा सिङ्गला भनेर लेखिएको छ। त्यो गाको उच्चारण हुँदैन र सिङ र ला भनेर सिङ्ला भनेर यो वास्तवमा अहिलेको तामाङ भाषा पनि हो र टिबेट र बर्मन प्रायः जसो हिमाली भेगका सबै भाषाहरूमा सिङ्लाको अर्थ जसरी तामाङ भाषामा हामी अर्थ्याउँछौँ त्यही नै अर्थ हुन्छ। काठमाडौँको बालजु बाइपासबाट गल्छी त्रिशुली किस्पाङको काहुले भाल्चे हुँदै 110 किलोमिटर मोटर बाटो तय गरेपछि रसुवा र नुवाकोटको सिमानामा पर्ने गोङ्गा भन्ज्याङ पुग्न सकिन्छ। गोङ्गाबाट करिब 3.5 घन्टाको जङ्गलभित्रको जैविक पदयात्रापछि धादिङ नुवाकोट र रसुवाका तामाङहरूको भेडा च्याङ्रा तथा चौरी गोठहरू रहेको प्राकृतिक सुन्दरताले भरिएको रूपचेत पुगिन्छ। रूपचेतबाट सिङ्ला मानिरहेको टाकुरोमा पुग्न करिब 1.5 घन्टाको उकालो हिँड्नु पर्दछ। Thank you.
प्राकृतिक सौन्दर्यले भरिपूर्ण रुबी भ्याली, उत्तर गया, खनियाबास र किस्पाङ गाउँपालिकाको शिरको रूपमा धादिङ जिल्लाको खनियाबास गाउँपालिकामा अवस्थित समुद्र सतहबाट 4,040 मिटर उचाइमा रहेको सिङ्लाबाट गणेश, पेल्दोर, लङटाङ, जुगल, चोबा, मनास्लु जस्ता दर्जनौँ मनमोहक हिमश्रृङ्खलाहरू देख्न सकिन्छ। यात्राको क्रममा यार्चा गुम्बा, निर्मासी, पाँच औँले लगायतको दुर्लभ जडीबुटीका साथै पोइमो सुक्पा, मेवार्लु सुक्पा लगायतका धुपी ढकमक्क फुल्ने थरी थरीका लालीगुराँस, सिङ्लातिरै झुकिरहेका अनेकन जङ्गली फुल, रुख, वरपरका अजङ्गका रहस्यमय चट्टानी डाँडाहरू र क्षितिजसम्म फैलिएका असङ्ख्य डाँडाकाँडाको अनुपम दृश्यहरूले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। सिङ्ला प्राचीन राजकीय पदमार्गको केन्द्र पनि हो। सिङ्ला क्षेत्रलाई प्राचीन बौद्ध धार्मिक केन्द्रको रूपमा वर्णन गरिएका थुप्रै वृत्तान्तहरू पाइन्छन्। अब भौगोलिक रूपले, प्राकृतिक रूपले ज्यादै भव्य लाग्यो अनि त्यस पछाडि अब धार्मिक रूपले पनि खास गरी यो सिङ्ला पास हुँदै गुरुम्बर क्षेत्र यताबाट जानुभएको भन्ने जुन धार्मिक विश्वास रहेछ र त्यो धार्मिक विश्वास र त्यो भारजे लाम्सेलमा भएको उल्लेख भएको कुरा पनि तालमेल मिल्न आएको हुनाले यो चाहिँ धार्मिक रूपले पनि यो सिङ्ला चाहिँ ज्यादै महत्त्वपूर्ण थलोको रूपमा मैले पाएँ। सांस्कृतिक हिसाबले पनि यो सिङ्ला चाहिँ ज्यादै महत्त्वपूर्ण थलो हो भन्ने कुरा चाहिँ अझ प्रष्ट भयो। भारजे लाम्सेल पद्मसम्भवको यात्रा विवरणमा उल्लेख भएअनुसार पद्मसम्भवले छुमिझाङछुप, दामनको ऋषिश्वर, याङ्लेसो फर्पिङ, यारिनाक तेमाल, मार्तिका हलेसी, लोगेकार लोमान्थाङ आदि स्थानहरूमा जप तप ध्यान गरी धर्मदेशना दिनुभएको थियो। पहिला जब तिब्बतको राजा थिचुङ थेचेनले यो धर्म प्रचार गर्नको लागि चाहिँ उहाँले चाहिँ फर्स्टमा चाहिँ खेम्बो, हाम्रो खेन्चेन बोधिसत्व भनिन्छ, उहाँलाई चाहिँ अनि निमन्त्रण दिनुभयो भनौँ या बोलाउनु भएको रहेछ। हामीले चाहिँ खेन्चेन बोधिसत्वले चाहिँ शान्त रक्षिता भन्छ है नेपालीबाट या संस्कृतबाट, उहाँलाई चाहिँ बोलाउनु भएको रहेछ र उहाँलाई चाहिँ किन उहाँलाई बोलाएर चाहिँ उहाँलाई चाहिँ धर्म प्रचार गराउनु भएको रहेछ होइन। ल धर्म प्रचार गरिसकेपछि अब त्यो धर्म फैलिनु या त्यो धर्मलाई अब स्थिरता दिनको लागि चाहिँ एउटा गुम्बा बनाउनु भनेर चाहिँ उहाँले विचार लिनुभएको रहेछ है। काम सुरु पनि गर्नुभएको रहेछ उहाँहरूले, सुरु गर्दाखेरि दिनभरि काम गर्यो, मजदुरहरूले काम गर्यो, पर्खाल उठायो, यो के काम सबै गर्दाखेरि फेरि बेलुका फेरि त्यहाँको अब भूतप्रेतहरूले चाहिँ पुरा बाधा दिएर कहिले पर्खाल भत्काइदिने, कहिले के गरेर पुरा बाधा दिएर चाहिँ के भएछ भने पुरा कम्प्लिट गर्न नदिएको रहेछ क्या। त्यो हुँदाखेरि चाहिँ अनि उहाँ शान्त रक्षितलाई चाहिँ उहाँ राजाले चाहिँ के अब सुझाव दिनुभएको रहेछ भने उहाँले चाहिँ यो अब भूतप्रेत भगाउनु या भूतप्रेतहरूलाई तह लगाउनको लागि चाहिँ गुरु एकजना हुनुहुन्छ, उहाँले चाहिँ तपाईँले बोलाउनु भयो भने चाहिँ यो गुम्बा चाहिँ अनि कम्प्लिट हुन्छ भनेर चाहिँ उहाँले त्यो गर्दाखेरि चाहिँ उहाँले चाहिँ गुरु रुम्बुचेको नाम दिनुभएको रहेछ। उहाँले चाहिँ एउटा के भन्छ राजालाई चाहिँ गुरु रुम्बुचेको नाम चाहिँ सजेस्ट दिएर चाहिँ उहाँलाई बोलाउनु र उहाँलाई बोलाउनु भयो भने तपाईँले हामीले यो गुम्बा कम्प्लिट हुन्छ र यो गुम्बा कम्प्लिट भयो हाम्रो तिब्बतमा धर्म एकदम फैलने छ भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरो गर्दाखेरि चाहिँ अनि राजाले चाहिँ त्यो अब उहाँलाई चाहिँ बोलाउनु भएको रहेछ है। गुरु रुम्बुचे चाहिँ अनि तिब्बत भारत हुँदै तिब्बतमा आउँदाखेरि चाहिँ कुन बाटो गए आउनु भएको रहेछ भने चाहिँ हाम्रो नेपाल हुँदै छिर्नु भएको रहेछ है। नेपाल हुँदै छिर्दाखेरि अब तपाईँको नेपालमा पनि धेरै ठाउँतिर चाहिँ उहाँले चाहिँ ध्यान बस्नु भएको रहेछ, ध्यान बसेर उहाँले सिद्ध प्राप्त गर्नुभएको छ। धेरै अब भगवान्हरू हाम्रो हिदमगोल्हा भन्छ है उहाँहरूलाई चाहिँ दर्शन प्राप्त गर्नुभएको रहेछ होइन। त्यो हुँदै जाँदाखेरि चाहिँ हाम्रो रसुवा यो नुवाकोट रसुवा हुँदै यो किरुङ हामीले चाहिँ किरुङ किरुङ भन्छ अब तिब्बती भाषाबाट चाहिँ किरुङ भन्छ है हो त्यो त्यहाँ हुँदै तिब्बत
तिब्बत पाल्नु भयो र तिब्बतमा चाहिँ उहाँले धर्म फैलायो पुरा धर्म प्रचार गरे उहाँको त्यहाँको अब भूत प्रेतहरू सबैले भगाएर चाहिँ अनि उहाँ अनि फर्कनु भएको रहेछ अनि फर्कनु हुँदाखेरि चाहिँ उहाँ के हुन्छ भने तिब्बती भाषाबाट चाहिँ फर्कँदाखेरि चाहिँ यो ढामर ढिन्साङ भन्दो रहेछ ढामर ढाकमार ढाकमार पो भन्दो रहेछ है मेन ढाकमार पो भन्ने अब इङ्ग्लिसबाट चाहिँ अब रेड माउन्टेन भन्ने कुरा हुँदो रहेछ त्यो हुँदै फर्केर चाहिँ अनि हामीले सिङ्ला भन्छ अब त्यहाँबाट चाहिँ हाम्रो प्रकाशको रूपमा परिणत भएर चाहिँ त्यहाँबाट चाहिँ सिम्बुयुलमा चाहिँ पाल्नु भएको रहेछ त्यस्तो अब भनाइहरू पनि रहेछ। नेपालबाट तिब्बत जाने क्रममा बागमतीको मुहान बागद्वार चङ्खाला कविलासको लेक देवीघाट फिकुरी डल्ला देशबाट सिङ्ला देश हुँदै खेरोङ मङ्युल हुँदै गुरु पद्मसम्भव तिब्बत पुग्नुभएको भार्से लामसिलमा उल्लेख छ। गुरु पद्मसम्भव चाहिँ ढाला भएर जानुभयो भन्छ। ढाला भनेको अहिलेको फिगुरी अहिले किस्पाङ गाउँपालिका अन्तर्गत पर्छ र त्यो माथि डाँडामा झन्डै सानो फुटबल ग्राउन्ड जत्रो चौर छ त्यो जुन हामी ढाला भनेर त्यहाँ चाहिँ एउटा चाहिँ दोमङ भनेर जुन बुद्धको वचनहरू धोमाङ भने चाहिँ बुद्धको वचन सूत्रहरू चाहिँ एउटा शिला भएर त्यो ठुलो चाहिँ ढुङ्गा भएर बसेको र त्यहाँबाट अनि उहाँ चाहिँ पुरानो प्राचीन रुट हुँदै हामी रूपचेत भन्छ रूपचेत हुँदै सिङ्ला हुँदै सिङ्लाबाट माचेत हुँदै त्यसपछि हामी यो पाङसिङ हुँदै त्यहाँबाट सोमदाङ हुँदै यो खुर्पुगाङ भन्छ हामी खुर्पुगाङबाट तेर्सै चाहिँ उहाँ साङ्जेन हिमाल पुग्नुभयो र साङ्जेनबाट केरोङ छिर्ने बाटोमा बिच मालागढी भन्ने छ त्यो गढी भनेको अहिलेको बोर्डर तपाईँ हामीले जुन रसुवागढी भने जस्तै राजाहरू ठुलो राजकीय व्यक्तित्वहरू हिँड्ने बाटो चाहिँ त्यो मालागढी भएर जान्थ्यो तपाईँ हामी सर्वसाधारण अरू राजकीय अरू खालका चाहिँ भ्रमणहरू चाहिँ त्यो रसुवागढी अहिलेको केरोङको जाने अहिलेको जुन टिम्बुरे भएर जान्छौँ तर राजा रजौटाहरू र अति विशिष्ट व्यक्तिहरू चाहिँ यो मालागढी अहिले मैले बताएको यो बाटो हुँदै त्यहाँबाट चाहिँ केरोङ छिर्ने र केरोङमा पनि त्यहाँ चाहिँ ऋषङ्गोम्बो छ त्यहाँ एउटा फुक छ पद्मसम्भवको त्यसपछि बल्ल उहाँहरू अहिलेको चाहिँ ढगरतासो भन्छ त्यहाँ मिलरेपाले चाहिँ साधना गरेको एउटा सेतो भिर छ हामी चाहिँ भ्राकर भन्छौँ अथवा ढगरतासो भन्छौँ अथवा भ्राका भनेर मनाङ पनि भन्ने यसैको रूप हो त्यो त्यो ढगरतासो आउँछ र ढगरतासोबाट झन्डै 100 किलोमिटर माथि अब जोङ्खा हुँदै चाहिँ पद्मसम्भव तिब्बतमा पुगेको एउटा चाहिँ त्यो भार्जे लाम्सिल भनेर पद्मसम्भवको यात्रा वृत्तान्तमा पनि यो कुरा छ। र यो जाने क्रममा चाहिँ फिकुरी हुँदै अब सिङ्ला भएर चाहिँ उहाँहरू चाहिँ केरुङ भएर चाहिँ जानुभयो भन्ने एउटा भनाइ पनि छ भने फेरि गुरु रिम्पोछे चाहिँ फर्किने बेलामा चाहिँ वास्तवमा उहाँ चाहिँ जब ताम्रद्वीपमा जाने बेला भयो त्यतिखेर चाहिँ उहाँ चाहिँ सिङ्लामा जानुभएको र सिङ्लाबाट चाहिँ छुट्टिनु भएको भन्ने एउटा जनविश्वास चाहिँ रहिआएको छ। तदनुरूप युद्धका देव डल्लासँगको मित्रताको वाचावन्दन देवीघाटमा सम्पन्न भयो। सिङ्गलाका 21 अभिमानी धर्मचारी मित्र र शत्रुसँग पनि वाचावन्दन बाँध्नुभयो। पुराना स्थानीय बौद्ध साधकहरूले सिङ्गलामा गुरु पद्मसम्भवले धर्मदेशना तथा ध्यान गर्नुभएको स्थान मेफ्राउ अर्थात् मेफ्रा उडार भएको विश्वास गर्दछन्। गुरु पद्मसम्भवको चाहिँ त्यस्तो धेरै पवित्र तीर्थस्थलहरू छ र त्यसै क्रममा अब अहिलेसम्म अब चाहिँ खोजी नीति भएर चाहिँ सबै चाहिँ भइस नसके तापनि अहिले तपाईँको जुन हालसालै मात्रै मैले अब तपाईँको यो चाहिँ धादिङ जिल्लाको जुन खनियाबास वार्ड नम्बर 2 चाहिँ साङ्ला भन्ने ठाउँमा मैले अध्ययन चाहिँ अवलोकन गर्ने अवसर मिलेको थियो र सो ठाउँमा चाहिँ धेरै त्यहाँ स्थानीय बासिन्दाहरू त्यहाँका चाहिँ धेरै चाहिँ बासिन्दाहरूले चाहिँ त्यहाँ चाहिँ एउटा गुरु पद्मसम्भवको चाहिँ पदमार्ग जो तिब्बतमा पाल्ने बेला त्यहाँ चाहिँ त्यो भएर त्यहाँबाट जानुभएको भन्ने कुराहरू छ। तैपनि त्यहाँ अब मलाई कस्तो खालको अनुभूति भयो भन्दाखेरि त्यहाँ पुगिसकेपछि त्यहाँ पक्कै पनि एकदम धेरै रहस्यमय त्यस्तो खालको चाहिँ अब चाहिँ पर्वतहरू त्यस्तो गुफाहरू त्यस्तो भएको कारणले पक्कै पनि अब हामीले त्यसलाई थप खोज अनुसन्धान गरेर यसलाई एउटा ठोस चाहिँ तपाईँको हामीले
तीर्थस्थलको रूपमा चाहिँ गुरु पद्मसम्भवको तीर्थस्थलको रूपमा हामीले विकास गरेर हामीले लान सक्यौँ भने त्यसले पक्कै पनि नेपालको अब चाहिँ पर्यटन प्रवर्धन चाहिँ आर्थिक उन्नति र चाहिँ समृद्धिको लागि त्यसले थप टेवा पुग्छ जस्तो मलाई लाग्छ। त्यहाँका स्थानीय लामाहरूमा गुरु पद्मसम्भवले कुङ्करकै छेउ दक्षिण पश्चिमतर्फ रहेको चेप्टो ढुङ्गामाथि पद्म आसनमा बसी आफ्नो जन्मभूमि उर्गेन युलतर्फ फर्की ध्यान बसिरहेकै अवस्थामा सूर्यको किरणमा विलीन भई प्रस्थान गर्नुभएको भन्ने धार्मिक विश्वास छ। गुरुमूर्छे को सुक्टी हो त्यो उता उर्गेन युलपट्टि फर्केर गोम बस्नुभएको सुक्टी हो त्यो त्यसमाथि बसेर गोम बस्नुभयो। त्यसमा चाहिँ निमाको हैसियरबाट बिलेको भन्ने छेउभित्र चाहिँ त्यस्तो छ। यद्यपि त्यो ढुङ्गा अहिले पनि कुङ्करको छेउमा देख्न सकिन्छ, त्यसैले गोनेङ्याकै दिन त्यस भेगका लामाहरू सिङ्ला गई गुरु पद्मसम्भवको सम्मानमा भार्से लामसिल पाठ गरी श्रद्धा भावका साथ पूजा अर्चना गर्दछन्। यो तथ्यले हाल धादिङ जिल्लाको रुबी उपत्यका आजको रुबी भ्याली गाउँपालिका क्षेत्र प्राचीनकालीन नेभेर पर्वत श्रृङ्खला अर्थात् रातो पत्थर रेड रुबीको खनियुक्त पर्वत रेड माउन्टेन भएको यथार्थलाई सिद्ध गर्दछ। सांस्कृतिक किम्वदन्ती अनुसार एकजना भेडी गोठालोलाई सपनामा सिङ्ला देवीको पूजा गरी आशीर्वाद लिनु भनेकाले सिङ्लालाई देवी र चेलीको आशीर्वाद लिने अर्थमा गोनेङ्याका दिन चेलीहरूको हातबाट त्यहाँका युवाहरूले टीका प्रसाद ग्रहण गरी सिङ्लालाई तामाङहरूको इष्टदेव तथा देवी अर्थात् बस्तीको शक्तिवान रक्षक देवताको रूपमा श्रद्धा आस्थाभावका साथ पुज्दछन्। यो बर्लुम हिन्दू भनिन्छ सबैले, यसमा हामी यो जस्तै हाम्रो बुझ्यौँ हाम्रा बहिनीहरूले चेलीहरूले हामीले यस्तो कुराहरू लगाउने गरिन्छ। मनोकामना पूरा हुने विश्वासका साथ अक्षता भेटी लिएर बोन्पो र लामाका साथ त्यहाँ पुग्दछन्। लामा बोन्पो र धामीहरू त्यस ठाउँमा गई जप तप र ध्यान बसे आफू र आफ्ना शिष्यहरूले समेत सिद्धि प्राप्त हुन्छ भन्ने मान्यता छ। शुभ ओङ शुभ चिल्लर शुभ भ्री ओङ शुभ नरियङ शुभ चिओ शुभ ताल नुर्बुदुङ गरी छे शुभ नुर्बुया गरी छे शुभ र लुकी छे शुभ त्यहाँ भदौ पूर्णिमामा चाहिँ मेला हुन्छ त्यो सिङ्लामा पनि। त्यो मेला चाहिँ एउटा गुरु रेम्पोछे तिब्बतबाट फिर्ता चाहिँ हुनुहुँदाखेरि त्यहाँ भदौ पूर्णिमाको बेला त्यहाँ आइपुग्नु भएको र सूर्यको किरणसँगै त्यही बेला विलिन हुनु भएको भन्ने चाहिँ आधारमा भदौ पूर्णिमामा चाहिँ त्यहाँ मेला लाग्ने प्रचलन आएको छ। र अहिले पनि त्यहाँ चाहिँ के कुरा चाहिँ यथार्थ छ भनेदेखि जस्तो कि मेला लाग्दाखेरि होस् वा मेला नलागेको बेला होस् त्यो एरियामा गएर हामी शान्त ढङ्गले
शान्त वातावरण हुन्छ त्यहाँ शान्त ढङ्गले बस्यो भने चाहिँ अब त्यहाँ एकदम एकदम मौसम पनि सफा आकाश पनि खुल्ला सबै कुराहरू भइराखेको हुन्छ तर त्यहाँ हामीले केही सिठी बजायो अलि हल्ला खल्ला गर्यो भनेदेखि तुरुन्तै चारैतिरबाट चाहिँ बादलले ढाक्ने पानी पर्नेसम्म पनि भइरहेको छ अहिले पनि यो यथार्थ हो यो चाहिँ त्यहाँ अनुभव गर्न पनि सक्नुहुन्छ यहाँहरू आफै पुग्नुभएको छ पुगेर अनुभव गर्न पनि सक्नुहुन्छ त्यसकारण त्यो ठाउँ सामरिक हिसाबमा एकदमै कुनै ऐतिहासिक र कुनै शक्ति भएको चाहिँ ठाउँ हो त्यसलाई हामीले त्यही किसिमले व्यापक प्रचार प्रसार गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता छ धन सम्पत्ति व्यापार व्यवसाय सन्तानले भरिपूर्ण हुनका साथै रोग व्याधिबाट मुक्त हुने जनविश्वासका साथ घोनिङ्याका दिन सिङ्लाको महिमाले भरिएको गीत गाउँदै रात बिताउँछन् सिङ्लाको ऐतिहासिक पक्ष समेत बलियो छ सिङ्ला पास चिनिया र भारतीय सभ्यता जोड्ने प्राचीन र ऐतिहासिक व्यापारिक मार्गको रूपमा रहेको देखिन्छ लुम्बिनी भ्रमण आएका कतिपय चिनिया यात्रीहरूले छोटो मार्गको रूपमा सिङ्ला पासलाई प्रयोग गरेको विश्वास गरिन्छ प्राकृतिक धार्मिक सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हुँदाहुँदै पनि सिङ्लाको माचेत र रूपचेतमा सुविधायुक्त होमस्टे निर्माणको आवश्यकता टड्काहरू देखिन्छ रूपचेतदेखि माथि सिङ्लासम्म आकर्षक वातावरण मैत्री रेलिङ सहितको सिँढी निर्माण गर्न नितान्त आवश्यक छ रेम्बर्ट सेयरको भनाइअनुसार चाहिँ संसारमा एकदम अलौकिक ठाउँहरूमध्ये सिङ्ला एउटा रे भन्ने मैले सुनेको छु है र यसको महिमा गाएर हामीले सक्नु पनि सक्दैनौँ जब तपाईँ त्यहाँ पुग्नुहुन्छ त्यसपछि बल्ल ओहो यो ठाउँको पक्कै अर्कै किसिमको महिमा होला भनेर थाहा पाउनुहुनेछ प्राकृतिक रूपमा एक इन्च पनि तलमाथि नगरेको जस्ताको तस्तै राखेर राखिकन त्योभन्दा मुनतिरको एरियाहरूलाई जानलाई सहज रूपमा पदमार्ग के अरे तयार गर्ने र जाँदाखेरि सजिलोसँग बसोबासको व्यवस्था गराउने र त्यहाँ अझै पनि मनोरञ्जन स्थलहरू छन् त्यो ठाउँसम्म पुग्ने पहुँच चाहिँ हामी बनाउँछौँ हामी डिपेयर गर्दछौँ र यो छिटोभन्दा छिटो अब यो हामीले कुनै पनि सम्बन्धित मन्त्रालयहरू विभागहरूमा पेस गर्न जाँदछौँ सिङ्लामा चाहिँ गुरु रेम्बर छेकको मूर्ति कुनै त्यो ठाउँ मिलाएर राख्ने र एउटा त्यो अगाडि त्यो कुङ्गर र लामाको मानेभन्दा अलि पर उत्तर पूर्वतिर हाइटेक मान्छे बस्नलाई एउटा गोलो हाइटेक बनाउने र त्यसको केही दूरी पचास मिटर दूरीमा तिनवटा हेलिप्याड निर्माण गर्दैछौँ त्यो एउटा डिजाइन छ र त्यसभन्दा मुनि जस्तो रूपचेतबाट नुवाकोट हुँदै रसुवा भएर रूपचेतबाट आउने बाटोहरू सफा गर्ने र तलतिर बासस्थानको व्यवस्था गर्ने अनि धादिङबाट जस्तो वार्ड नम्बर एक झारलाङ वार्ड नम्बर दुई झारलाङ खनियाबास गाउँपालिका जुन ठाउँहरूबाट आउनुहुन्छ तिनीहरूलाई पनि एउटा पदमार्गको व्यवस्था र टी हाउसहरूको व्यवस्था गर्ने चाहिँ हाम्रो योजना छ नेपालभित्र बौद्ध धर्मसँग जोडिएका यस्ता पवित्र स्थलहरू छन् जसको खोज अनुसन्धान गर्दै आगामी दिनमा ती तीर्थस्थलहरूलाई धार्मिक पर्यटकीय गन्तव्य रूपमा विकास गर्नका लागि हामीले कार्यक्रमहरू तयार गरेका छौँ जस्तै आठौँ शताब्दीका महान गुरु गुरु पद्मसम्भ एघारौँ शताब्दीका महान गुरु मिलारेपाले नेपालको विभिन्न भूमिमा ध्यान तपस्या र जप गर्नुभएको छ उहाँहरूले ध्यान तपस्या र जप गरेको स्थल भनेको बौद्ध धर्मावलम्बीहरूको एउटा लागि एउटा पवित्र स्थल हो यो स्थललाई
खोज अनुसन्धान गर्दै जनसमक्ष पुर्याउन सकेको खण्डमा अवश्य पनि धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यसैले हामीले आगामी दिनहरूमा यस्तै किसिमका पर्यटकीय र धार्मिक गन्तव्यको रूपमा यस्ता स्थलहरूलाई विकास गर्दै लाने लक्ष्य राखेका छौँ। यही लक्ष्य अनुरूप हामीले काम गर्न सफल भयौँ भने देशको अर्थतन्त्रमा थोरै भए पनि योगदान पुग्नेछ भन्ने यस गुम्बा विकास समितिले विश्वास गरेका छौँ। तीन जिल्ला र चार गाउँपालिकाको शिरको रूपमा रहेको सङ्गम स्थल सिङ्लाको विकासमा चार स्थानीय तहको समन्वय रहेमा यो भेगको समृद्धिका लागि सिङ्ला कोसेढुङ्गा साबित हुनेछ।